म यो प्रेजेन्टेसन सुरु गर्छु अनि त्यसपछि थोरै हिजोको रिभिजन गर्न अनि अगाडि बढाउँला। Okay, so I hope you can see this slide of blending methodologies. देखिए छ हैन? Yes sir. Yes, okay. अलि टेक्स्ट रिडेबल चाहिँ छैन तर पनि म जुम गरेर अनि एक्सप्लेन गरेर पनि थोरै कुराहरु म बताउँछु. So you see sometimes one particular methodology is not sufficient for developing the whole project. So sometimes we need to go for, we need to use two methodologies together, or sometimes we need to blend more than two methodologies. जस्तै एउटा प्रोजेक्ट चाहिँ यदि मल्टी भ्यू वाला प्रोजेक्ट छ अथवा मल्टिपल टास्क वाला प्रोजेक्ट छ भने एउटै मेथोडोलोजी फलो गरेर त्यो होल टास्क कम्प्लिट गर्न कहिलेकाहीँ असम्भव हुन सक्ला. त्यस्तो केसहरुमा we can mix two methodologies or two or more than two methodologies together. So blending methodology means the process of blending or mixing up two or more methodologies for a project. है यसमा चाहिँ दुईटा भर्टिकल ब्लेन्डिङ र अनि त्यसपछि हरिजन्टल ब्लेन्डिङ भनेर भनेको छ. जसमा भर्टिकल ब्लेन्डिङ भनेको चाहिँ भर्टिकली दुईटै मेथोडोलोजी अब सिमिलर मेथोडोलोजीहरु तर केही क्यारेक्टरिस्टिक्समा डिफरेन्ट भएका मेथोडोलोजीहरुको चाहिँ सबै पार्टलाई सबैसँग मिक्स गर्यो भन्नाले अब सिस्टम एनालाइसिस गर्ने बेलादेखि नै हैन, जस्तै एसडीएलसी फ्रेमवर्कको बेसमा भएर भन्ने हो भने सिस्टम एनालाइसिसको बेलादेखि नै एनालाइसिस गर्ने कुरामा पनि दुईटा मेथोडोलोजीको दुईटैको गर्ने. जस्तै अब ट्रेडिसनल मेथडबाट पनि कलेक्ट गर्ने रिक्वायरमेन्ट अनि मोडर्न मेथडबाट पनि गर्ने हैन. रिक्वायरमेन्ट स्पेसिफिकेसनको डकुमेन्ट पनि तयार गर्ने अनि युजरसँग फ्रिक्वेन्टली रिक्वायरमेन्ट्सहरु कलेक्ट पनि गर्ने. सिस्टम डिजाइन गर्ने बेलामा पनि दुई थरी मेथोडोलोजीबाटै सिस्टम डिजाइन गर्ने अनि प्रोटोटाइप पनि बनाउने, प्रोटोटाइपिङ पनि गर्ने अनि सँगसँगै चाहिँ अब युजरसँग फ्रिक्वेन्टली कम्युनिकेसनमा बसेर युजरलाई चाहिँ स्प्रिन्टहरु अथवा डेलिभरी गर्ने काम पनि गर्ने. फर इक्जाम्पल त्यस्तो खालको के मिक्सिङ अफ मेथोडोलोजिज गर्न सकिन्छ. यदि सबै स्टेपसँग मिक्सअप गरियो भने त्यो चाहिँ भर्टिकल ब्लेन्डिङ भयो. तर सर्टेन केही फेजलाई मात्रै ब्लेन्ड गर्नु हो, केही पार्ट्स अफ द प्रोजेक्टलाई मात्रै ब्लेन्ड गरेर गर्नु हो, अरु प्रोजेक्टको पार्ट चाहिँ कम्प्लिट छ, केही पार्ट अफ द प्रोजेक्टलाई दुईटा मेथोडोलोजीको चाहिँ सर्टेन पार्टसँग मात्रै मिक्सअप गरेर गरियो भने त्यो चाहिँ हरिजन्टल ब्लेन्डिङ मान्न सकिन्छ. हिजो हामीले थोरै यो स्लाइडको विषयमा नि कुरा गरेका थियौं. जस्तै एक्जाम्पलको लागि ट्रेडिसनल मेथोडोलोजी लाइक वाटरफल एन्ड भ्यू मोडल and the modern pure agile methodology. These are the two different methodologies. And some of the these methodologies have different
approaches for doing a particular task. जस्तै ट्रेडिसनल चाहिँ अलिकति डिटर्मिनिस्टिक टाइपको हुन्छ जसमा चाहिँ रिक्वायरमेन्ट्सहरू चाहिँ पहिल्यै क्लियर हुनुपर्छ भन्ने कुरा छ होइन। अनि त्यसपछि माइलस्टोन्सहरूको आधारमा मात्रै प्रोग्रेस ट्र्याकिङ गर्न सकिन्छ। अनि प्रत्येक फेजको प्रत्येक रिक्वायरमेन्ट्सहरूको लागि प्रत्येकलाई क्लियर र डिटेल डकुमेन्टेसन चाहिन्छ भन्ने कुरा चाहिँ डिटर्मिनिस्टिक भयो। इभोल्युसनरी प्योर एजाइल चाहिँ इभोल्युसनरी छ, द्याट मिन्स डिटेल प्लान इन्टर प्रोजेक्टको लागि डिटेल प्लानिङ गर्नु पर्दैन। प्योर एजाइल मेथोडोलोजीमा चाहिँ एकदम सर्ट टाइमको सर्ट टर्मको प्लानिङ गर्ने, 1 to 2 विक्सको प्लानिङ गर्ने, अनि त्यतिभित्र चाहिँ त्यतिभित्र कति काम भ्याउने भन्ने कुरा चाहिँ प्लान गर्ने, त्यति काम भ्याउने, अनि करेन्टली के काम गर्दैछौँ त्यसलाई मात्रै एक्जिक्युट गर्ने। अनि त्यसपछि वर्किङ कोड युज गरेर अथवा वर्किङ प्रोडक्टहरू युज गरेर वर्किङ प्रोडक्ट युज गरेर प्रोजेक्टको माइलस्टोनहरू के अरे प्रोजेक्टको चाहिँ प्रोग्रेसलाई ट्र्याकिङ गर्ने, न कि माइलस्टोन युज गरेर। जस्तै ट्रेडिसनल मेथडमा ओभरअल प्लानिङ यति महिनाभित्र चाहिँ एनालाइसिस गरी भ्याउने, यतिभित्र डिजाइन गरी भ्याउने, यतिभित्र चाहिँ कोडिङ गरी भ्याउने भन्ने जस्ता कुराहरू हुन्छन् होइन। तर एजाइल मेथोडोलोजीमा चाहिँ त्यो प्लानिङहरू त्यस्तो रिजिड प्लानिङ होइन कि, त्यसको सट्टामा चाहिँ के हुन्छ, वर्किङ प्रोडक्ट हुन्छ। यति समयभित्र चाहिँ यति फङ्सनालिटी एड गरेर युजरलाई दिइसक्ने भन्ने हुन्छ, यति कुरा चाहिँ बनाइसक्ने, यो प्रोटोटाइप तयार गर्ने, यो चाहिँ युजरलाई दिइसक्ने भन्ने हुन्छ। सो प्योर एजाइल मेथडमा ती कुराहरू हुने भयो। अनि ट्रेडिसनल मेथोडोलोजीमा फेरि डिटेल डकुमेन्टेसन भयोभरिको सबै रिक्वायरमेन्ट्सको चाहिँ रिक्वायरमेन्ट स्पेसिफिकेसन डकुमेन्टेसन हुने भयो भने प्योर एजाइल मेथडले चाहिँ रिक्वायरमेन्ट्सहरूको डकुमेन्टेसन भन्दा पनि बढी जेनरली चाहिँ सिस्टम टेस्टिङको बेलामा आवश्यक पर्ने टेस्ट गर्दाखेरि चाहिँ रिक्वायरमेन्ट्सहरू क्विक रिक्वायरमेन्ट्सहरू भयो, सिस्टम टेस्टिङ गर्दा र क्वालिटी एस्युरेन्स गर्दाखेरिको डकुमेन्टहरू नै मेनली युज गर्ने डकुमेन्टहरू हो। अब यो दुई थरी भयो कि हिजो पनि थोरै कुरा गर्थ्यौँ, यो दुई थरी भयो। डिटर्मिनिस्टिक टाइपको प्रोजेक्ट डेभलपमेन्ट एक थरी भयो, इभोल्युसनरी टाइपको अर्को थरी भयो। अब त्यो दुईटालाई चाहिँ ब्लेन्ड गर्न सकिन्छ। यसलाई चाहिँ यो दुईटालाई ब्लेन्ड गर्ने भनेको एक किसिमले हरिजन्टल ब्लेन्डिङ हो। यो दुईटालाई चाहिँ दुईटाको पार्ट मात्रै ब्लेन्डिङ गर्दाखेरि के आउने भयो त भन्दाखेरि सर्ट टु मिडियम लेन्थ टाइम बक्स आइटरेसन भनेर भन्यो। प्योर एजाइलमा 1 to 2 विक्सको टाइम बक्स, यति टाइमभित्र यो काम भ्याउने, माइलस्टोन डिजाइन भ्याउने, प्रोसेस भ्याउने, प्रोसिडर भ्याउने होइन कि काम भ्याउने, एक्ज्याक्टली डेलिभरेबल प्रोडक्ट यति बनाइसक्ने भन्ने हुन्छ। त्यो अनुसारले चाहिँ रिगोरस रिपिटिसनबाट चाहिँ काम अगाडि बढ्छ एजाइलमा। तर वाटरफलमा फेरि माइलस्टोनलाई दिन्छ भने अब यसमा सर्ट टर्म लङ टर्म प्लानिङ होइन कि। अब ब्लेन्डेड मेथोडोलोजीमा के भयो त, दुईटाको अब मिडिएटर वेजमा जानु पर्यो। त्यो मिडिएटर वेमा मध्यमार्गी बाटोमा जाँदाखेरि चाहिँ के भयो, एकदमै छोटो प्लानिङ पनि होइन, एकदमै लामो पनि होइन, सर्ट टु मिडियम लेन्थ टाइम बक्स, यति टाइमभित्र यति भ्याउने भन्ने खालको आइटरेसनहरूको लागि प्लानिङ गर्नु पर्यो। त्यसपछि करेन्ट आइटरेसनलाई मात्रै प्लानिङ गर्छ प्योर एजाइलले भने के अरे ट्रेडिसनलमा चाहिँ होल होइन सबै होल टोटललाई प्लानिङ गर्छ। ब्लेन्डेड मेथडमा चाहिँ ग्रानुलारिटी प्लान्सहरू भनेको ग्रानुल्सहरू स्मल स्मल चङ्क्सहरूको, तर कम्प्लिट सुरुदेखि लास्टसम्मका यो कामहरू यसरी गर्ने भन्ने कुराको प्लानिङ हुन्छ। अनि त्यसपछि अनि वर्किङ प्रोडक्टको सट्टा वर्किङ प्रोडक्टलाई चाहिँ माइलस्टोन के अरे प्रोग्रेसको रूपमा लिने कि माइलस्टोनलाई लिने भन्ने कुरामा चाहिँ भ्याल्यु डेलिभर्ड भनेको काम कति भयो र अनि त्यसपछि त्यसले चाहिँ हाम्रो प्रोजेक्ट डेभलपमा कति भ्याल्यु एड गर्यो या कति काम भ्यायो भन्ने कुराहरू पनि हुने भयो। अनि त्यसपछि रिस्क ड्रिभन रिक्वायरमेन्ट डकुमेन्टेसन भनेको डकुमेन्टेसनहरू चाहिँ सबै डकुमेन्टेसनहरू नगरी जुन चाहिँ हाई रिस्कवाला सिस्टमहरू छ, त्यो हाई रिस्कवाला के अरे हाई रिस्कवाला कम्पोनेन्टहरू छ, तिनीहरूको चाहिँ बढी डकुमेन्टेसनमा ध्यान दिने भन्ने हो। यसरी दुईटा खालको मेथोडोलोजीहरूलाई तपाईँले मिक्सअप गरेर काम गर्नुभयो भने त्यो चाहिँ ब्लेन्डिङ मेथोडोलोजी, ब्लेन्डिङ भनेर भनिन्छ। अनि यो चाहिँ कतिखेर काम लाग्छ भने when you are creating a simple
short term project, then blending is not much necessary. So simple projectहरू गर्दाखेरि चाहिँ ब्लेन्डिङको कुरा त्यति धेरै इम्पोर्टेन्ट छैन, तर ब्लेन्डिङ चाहिँ कतिखेर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भने when you are doing long term projects and there are and one particular methodology doesn't fit for all your requirements. जस्तै हामीले क्राइटेरिया बेस्ड सेलेक्सन गर्ने भने फरक फरक क्राइटेरियाहरू, युजरको इन्भल्भमेन्टको कुरा, बजेटको कुरा, साइजको कुरा, स्कोपको कुरा, होइन, अनि त्यसपछि सपोर्ट एभाइलेबल छ कि छैन भन्ने जस्ता थुप्रै कुराहरूको बेसमा हामीले मेथोडोलोजीलाई चाहिँ क्याटेगोराइज गर्न सक्छौँ, प्रायोरिटाइज गर्न सक्छौँ र एउटा सबभन्दा बेस्ट मेथोडोलोजी सेलेक्ट गर्न सक्छौँ भन्ने कुरा गऱ्यौँ। त्यसरी सेलेक्ट गर्दाखेरि if you do not feel that one particular methodology is not suitable for completing the whole project, then you can go for two methodologies. You can blend two methodologies. Sometimes one methodology is not sufficient for the particular project, and project might be blended as well. Vendors are involved, part of the project has been outsourced. This is another reason. कहिलेकाहीँ के पनि हुन सक्ने भयो, अर्को रिजन, भेरी गुड रिजन, अर्को के हुन सक्ने भयो भने प्रोजेक्ट पनि कहिलेकाहीँ चाहिँ ब्लेन्डेड हुनसक्छ, अथवा ट्रेडिसनल मेथड गर्ने खालको प्रोजेक्ट पनि एउटा हुनसक्छ, अनि त्यसपछि अनि मोडर्न मेथड गर्नुपर्ने नि हुनसक्छ। जस्तै एउटै प्रोजेक्टमा तपाईँले चाहिँ वेब बेस्ड एप्लिकेसन बनाउनु पर्यो र एउटैमा डेस्कटप एप्लिकेसन बनाउनु पर्यो भने same method may not be, same method, same methodology may not be sufficient for both the projects. In those cases also, you might need to blend the methodologies, right? So this may be one case. Another case may be sometimes vendors are involved. That means sometimes you are going to involve some other partners for your project, or sometimes you might need to outsource your project to some other vendor, some other developers. Suppose you're not an expert to that particular part of that particular part of the project, and you need to outsource. You need to give this particular project or this part of the project to some other vendor, some other developers, and you never know, the developers may not use the same methodology that you have been using. तपाईँले आफूले बनाउँदै गरेको मेथोडोलोजी नै अर्कोले पनि त्यही मेथोडोलोजी युज गर्छ भन्ने जरुरी छैन। इभन दो यु युज मोडर्न लेटेस्ट मेथोडोलोजी, then there may be significant differences between the methodologies that you and the partner or your outsourced partner may use. So in that case you must blend the methodologies. अब त्यो बेलामा एज अ मेन लिडर अफ द प्रोजेक्ट, अनि त्यसपछि तपाईँले आउटसोर्सिङ गरेको त्यो लिडरको रूपमा, लिडरको हैसियतमा तपाईँले आफूले गर्ने काम अथवा फरक फरक डेभलपरहरूले गर्ने कामलाई मिक्सअप गर्दाखेरि त्यो बेलामा चाहिँ मेथोडोलोजी पनि ब्लेन्डिङ गर्नुपर्ने हुन्छ। अब त्यो बेलामा एउटा चाहिँ अगेन एज आई अलरेडी सेड, एउटा मध्यमार्गी बाटो चाहिँ निकाल्नै पर्छ। डकुमेन्टेसन एजाइल मेथोडोलोजी गर्नेहरूले भन्ला डकुमेन्टेसन खासै चाहिँदैन, वर्किङ प्रोडक्टमै हुन्छ भन्ला, तर तपाईँ एज अ लिडिङ अर्गनाइजेसन अर लिडिङ as a lead developer or lead partner of this alliance or this group, you might be told by the vendor, by the customers, that they need very fine quality documentation. So in that case, तपाईँले के भन्नु पर्यो, जुन आफ्नो चाहिँ त्यो आउटसोर्स गरेको पार्टनर छ, पार्टनरलाई चाहिँ उनीहरूले एजाइल मेथड युज गरे पनि, डकुमेन्टेसन खासै ख्याल नगरे पनि एटलिस्ट यति खालको यति डकुमेन्टेसन चाहिँ यो रिक्वायरमेन्टको यो डकुमेन्टेसन चाहिँ चाहिन्छ है, यति चाहिँ चाहिन्छ है भन्ने कुरा भन्नु पर्यो। रिक्वायरमेन्ट्सहरू पहिले क्लियर छैन, लङ टर्म प्लानिङ चाहिँ हाम्रो गरिन्न, छोटो प्लानिङहरू गरिन्छ, क्विक प्लानिङ गरिन्छ, तर पनि यो माइलस्टोनहरू हो अनि यति यति चाहिँ माइलस्टोनहरूको चाहिँ यसो यति किसिमको प्लानिङ चाहिँ चाहिन्छ है भन्ने कुरा यु हेभ टु टेल देम। सो in those cases also you need to blend methodologies, and blending methodology is already discussed. Very distinct methodologies may not be able to join, may not be able to blend. एकदमै फरक खालको डिस्टिङ्क्ट थुप्रै छुट्टै खालको सिस्टम डेभलप गर्ने खालको मेथोडोलोजी छ भने त्यो चाहिँ फेरि ब्लेन्डिङ हुन गाह्रो छ हैन। जस्तै अब एसएसएडीएम को कुरा हामीले गर्यौं, स्ट्रक्चर सिस्टम एनालाइसिस डिजाइन मेथोडोलोजी भन्ने जुन कुरा गर्यौं,
त्यसले त एनालाइसिस र डिजाइनलाई मात्रै हेर्छ होइन। एसएसएडिएम याद छ होला, स्ट्रक्चर सिस्टम एनालाइसिस डिजाइन मेथोडोलोजी। त्यसले चाहिँ सिस्टमको एनालाइसिस र डिजाइनलाई मात्रै फोकस गरेर हेर्छ। अनि इन द्याट केस इट मे नट बी सुइटेबल फर ब्लेन्डिङ विथ अदर मेथोडोलोजिज अर लाइक एजाइल मेथोडोलोजी, जसमा चाहिँ एनालाइसिस र डिजाइन भन्दा बढी प्रोग्रामिङ, जस्तै एक्सट्रिम प्रोग्रामिङ भनौँ, एक्सट्रिम प्रोग्रामिङसँग त्यसलाई ब्लेन्ड गर्न फेरि समस्या होला। त्यस्तो बेलामा चाहिँ कुन मेथोडोलोजीको कुन फिचर्सहरू युज गर्ने हो, कुनको कुन फिचर युज गर्ने भन्ने कुरा चाहिँ डिटरमाइन गरेर त्यो अनुसार ब्लेन्डिङ गर्यो भने that will give the best result. So what are the advantages of blending methodologies? So what do you think the advantages are? Let's discuss on this point. What are the advantages of blending methodologies? Anyone? Employees set their own pace. Sorry? Employees set their own pace. Okay. So this is about employees. The employees, not only the employees, but I would like to elaborate this as not only the employees but different partners. Okay, different partners who are involved in developing the project will be able to develop the project in their own pace. आफ्नो नलेज केमा छ त्यही अनुसारकोमा गर्न पाइयो। जस्तै इफ वी एग्री अन अ पर्टिकुलर मेथोडोलोजी, सपोज मैले कुनै एउटा प्रोजेक्ट गर्दैछु अनि मैले चाहिँ सपोज तपाईँलाई मैले चाहिँ एज अ पार्टनर र तपाईँहरूले चाहिँ यसो भनौँ न, अहिलेकै रियल सिचुएसनमै छ कि हामीले एउटा चाहिँ गभर्मेन्ट अर्गनाइजेसन, गभर्मेन्ट अफिसको एउटा मिनिस्ट्रीको एउटा काम गर्दैछौँ। अनि फर्चुनेटली अहिले चाहिँ हामी आफै सोल्ली त्यो प्रोजेक्ट गर्दैछौँ। तर केही समय अगाडि चाहिँ हामीलाई कस्तो खालको कुरा आएको थियो भने जोइन्ट भेन्चरमा काम गरोस्, अनि काठमाडौँको अर्को एउटा टिम छ जसले चाहिँ त्यो वेब बेस्ड एप्लिकेसन बनाइसकेको छ, अनि हामीले चाहिँ डेस्कटप एप्लिकेसन बनाइसकेका थियौँ। तपाईँहरू मिलेर काम गर्नुहोस् अनि त्यो पार्टनरसिपमा काम गरेर हामीलाई चाहिँ प्रोडक्ट एकदमै छिटो बनाएर दिनुहोस् भन्ने सुरुमा त्यस्तो कुरा आएको थियो। अनि त्यो कुरा हुँदाखेरि चाहिँ हामी टिममा डिस्कसन गर्दाखेरि हामीलाई धेरै नै त्यसमा प्रब्लम के, अब यस्तो कसरी हुन्छ, अब उनीहरू उता छन् हामी यता छौँ, जोग्राफिकल डिस्टेन्सले पनि असर गर्ला, अनलाइनमा मात्रै कति सम्भव होला, कहिलेकाहीँ प्रेजेन्टेसन गर्नु पर्ला, मिटिङ गर्नु पर्ला, डेली स्ट्यान्डअपको कुराहरू छ। त्यो गर्दाखेरि चाहिँ दिनदिनै कसरी अनलाइनमा पनि कसरी सम्भव होला र भन्ने जस्तो भएको थियो। एउटा च्यालेन्ज त्यो डिस्टेन्सको कुराले। अर्को चाहिँ के थियो भने द मेथोडोलोजी द्याट दे हेभ बिन फलोइङ मे नट बी सेम एज वाट वी आर फलोइङ। त्यही भएर त्यो मेथोडोलोजी कसरी युज गर्ने भन्ने कुरा पनि हाम्रो च्यालेन्ज थियो। त्यो बेलामा सपोज हामीले चाहिँ एज अ लिडिङ पार्टनर हामीले चाहिँ उनीहरूलाई फोर्सफुल्ली होइन तपाईँहरूले चाहिँ यो मोडल मेथोडोलोजीमा गर्नुपर्छ, स्क्रममा गर्नैपर्छ, यसैमा गर्नुपर्छ भनेर भन्ने। उनीहरूले चाहिँ सपोज ट्रेडिसनल अथवा उनीहरूले अर्को कुनै ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट या अरू कुनै मेथोडोलोजी फलो गर्ने रहेछन् भने they feel it very difficult, they feel it difficult to complete the project in that particular methodology which they don't have much idea about. In that case what we can do is तपाईहरुले गर्न लागेको तपाईले गरिराखेको जुन एक्सपर्टिज छ त्यो मेथोडोलोजीलाई ठीक छ कन्टिन्यू गर्नुस्, हामीले यो पनि यसमा गर्छौं, तर we can agree on these points। हामी चाहिँ यो कुरामा दुईटा पार्टी एग्री भएर हामीले चाहिँ यो बीचको यो यस्तो खालको यो काम गर्न पर्यो भने चाहिँ यो मेथोडोलोजीको बेस्ट पोइन्ट युज गर्ने अथवा चाहिँ मिडल एउटा इन्टरमिडिएट सोलुसन निकाल्ने भनेर काम गर्ने भन्ने थियो। हाम्रो प्लानिङ त्यही अनुसारको थियो। तर फर्चुनेटली हामीले चाहिँ पार्टनरशिपमा गर्न परेन, सोल्ली हामीले मात्रै गर्न पायौं। पछि बिडिङ भयो, बिडिङ हुँदाखेरि चाहिँ सेपरेटली एप्लाई गरियो, जोइन्ट भेन्चरमा एप्लाई गरेन। अनि त्यसपछि त्यो बिडिङमा चाहिँ हामीले विन गर्यौं, हामीले जित्यौं, अनि हामी सोल्ली त्यो काम गर्दैछौँ। अब यो गर्दाखेरि हामीले चाहिँ हाम्रो डेस्कटप एप्लिकेसन बनाउँदा या वेब बेस्ड एप्लिकेसन बनाउँदा या मोबाइल एप्लिकेसन बनाउँदाखेरि पनि हामी एउटै मेथोडोलोजी फलो गर्छौं। खाली टुल्स एन्ड के अरे फ्रन्ट एन्ड ब्याक एन्डको टुलहरू अथवा डेटाबेसको डेटाबेस अब सेम नै हुन्छ, तर फ्रन्ट एन्ड र ब्याक एन्ड बनाउने टुलहरू चाहिँ इन्भाइरोमेन्ट चाहिँ फरक हुन सक्छ। मेथोडोलोजी चाहिँ हामीले जेनरली एउटै मेथोडोलोजी फलो गर्छौं। सो दिस इज one advantage. If you have multiple partners, even in that case the partners can develop the project in their own
using their own methodologies, but adding some blended features from both of these methodologies, or more than one methodology, more than two methodologies actually. So some other advantage that blending methodologies will help to get the best features of both methodologies. This is another advantage. Best features, best features of um, both methodologies. किन जस्तै वाटरफल मोडलको पनि त केही बेस्ट फिचरहरू होला नि, डकुमेन्टेसन हुन्छ, डकुमेन्टेसन एउटा स्ट्रङ डकुमेन्टेसन हुनुको फाइदा छ नि। स्ट्रङ डकुमेन्टेसन भयो भने त्यो बेलामा चाहिँ के हुनसक्छ, स्ट्रङ डकुमेन्टेसन भयो भने हामीले युजरलाई म्यानुअलहरू दिने कुराहरूमा त्यसमा चाहिँ हामीले त्यसको फाइदा लिन सक्छौँ है। अनि एजाइलमा चाहिँ डकुमेन्टेसनमा भन्दा यतापट्टि वर्किङ प्रोडक्टमा बढी ध्यान दिइन्छ भन्ने कुरा आयो। वर्किङ प्रोडक्टमा ध्यान दियो भने प्रोडक्ट बन्यो, त्यो दुइटै गुड फिचर्सहरूलाई जोडेर काम गर्न सकिन्छ। So it is better in terms of adaptability, okay, and joint effort, simply planning, easy planning, and all that. So this is about comparison of various methodologies, and we discussed about comparison of methodologies, uh, and using and also we discussed about the various frameworks, and finally about blending methodologies. So this was for this, okay. So all methodologies have stages, techniques, and tools. है, जुनसुकै मेथोडोलोजीमा पनि टेक्निक हुन्छ, स्टेजेस हुन्छ, के गर्ने भन्ने कुरा, टेक्निक्सहरू हुन्छ कुनै काम गर्ने, अनि टुल्स हुन्छ। अनि त्यो मेथोडोलोजीहरू तपाईँले ब्लेन्ड गर्नुभयो भने यही कुराहरू ब्लेन्ड गर्ने हो। अनि सो दिस इज अबाउट मेथोडोलोजिज। हामीले चाहिँ सिस्टम डेभलपमेन्ट मेथोडोलोजीको कुरा गऱ्यौँ। सिस्टम डेभलपमेन्ट मेथोडोलोजी मध्ये हामीले सिस्टम डेभलपमेन्ट फ्रेमवर्कको कुरा, एसडिएलसीको कुरा चाहिँ सेकेन्ड सेमेस्टरमै हामीले कुरा गरिसकेका थियौँ। सिस्टम डेभलपमेन्ट फ्रेमवर्क एसडिएलसी, जसमा चाहिँ 5वटा स्टेजहरूको कुरा गरेका थियौँ भने अब अहिले चाहिँ हामीले सिस्टम डेभलपमेन्ट मेथोडोलोजीको कुरा गऱ्यौँ। So methodology is the approach for developing a project. The sequence of stages, how the project is developed using sequence of stages, is defined by the methodology that you choose to develop a project. त्यसमा हामीले ट्रेडिसनल मेथोडोलोजी र मोडर्न मेथोडोलोजी भनेर पढ्यौँ। त्यसपछि पिपल बेस्ड मेथोडोलोजी र अनि प्रोसेस ओरिएन्टेड र पिपल ओरिएन्टेड मेथोडोलोजी गऱ्यौँ। अनि त्यसपछि मेथोडोलोजीहरूको फ्रेमवर्क र ब्लेन्डिङको कुरा गऱ्यौँ। मेथोडोलोजीहरूको बारेमा चाहिँ यति नै हो। यसमा के कन्फ्युजन छ भने डिस्कस गरौँ, होइन भनेदेखि चाहिँ अब हामी अर्को च्याप्टर सुरु गर्छौँ, सिस्टम डेभलपमेन्ट प्लानिङ भन्ने है। सिस्टम डेभलपमेन्ट प्लानिङ, यसमा चाहिँ अब हामीले थोरै चाहिँ पहिला हामीले गरेको पहिला के अरे सेकेन्ड सेमेस्टरमा गरेको स्टेप्सहरूको कुराहरू, फिजिबिलिटी स्टडीको कुरा होइन, अनि त्यसपछि सिस्टम प्लानिङको कुरा, फिजिबिलिटी स्टडीको कुरा, रिसोर्स प्लानिङको कुराहरू, अनि त्यसपछि चाहिँ एनालाइसिसको कुराहरू। यो कुराहरू चाहिँ फेरि पनि एकचोटि दोहोरिन्छ, किनभने अल्टिमेटली हामीले मेथोडोलोजी फलो गरे पनि मेथोडोलोजीमा रिक्वायरमेन्टहरू के अरे मेथोडोलोजीमा चाहिँ जुनसुकै मेथोडोलोजीमा पनि हुने के हो त भन्दाखेरि दे आर सर्टेन क्लियर स्टेजेस। कुनैमा चाहिँ त्यो स्टेज रिपिटेड भएर आउँछ, कुनैमा सिक्वेन्सियली आउँछ, कुनैमा कुनै एउटा पार्टिकुलर स्टेज मात्रै इन्क्रिमेन्टल या आइटरेटिभ तरिकाले रिपिट भएर आउँछ, तर हुन चाहिँ सबैमा हुन्छ होइन। यो जेनरली चाहिँ सिस्टम डेभलप गर्ने स्टेप्सहरू चाहिँ एकदमै फरक स्टेज हुँदैन कि, उस्तै हुन्छ। त्यही भएर यो स्टेजमा पनि हामीले चाहिँ सिस्टम डेभलपमेन्ट प्लानिङको कुरा, एनालाइसिसको कुरा, डिजाइनको कुराहरू यसमा पनि हामीले कन्टिन्यू गर्छौँ। तर अब चाहिँ के गरिन्छ भने अलिकति बढी स्पेसिफिक भएर कुनै एउटा पर्टिकुलर मेथोडोलोजी बेस्ड भएर पनि गर्न सकिन्छ, अथवा मल्टिपल मेथोडोलोजीको यो मेथोडोलोजीमा यस्तो हुन्छ, यसमा यस्तो हुन्छ भन्ने कुराहरू पनि गर्न सकिन्छ। यहाँसम्मको कुरामा कन्फ्युजन छैन भने अनि सर त उसको भनिदिनु न एक्चुअली त एकदमै छोटकरीमा त ट्रेडिसनल मेथोडोलोजीको ट्रेडिसनल मेथोडोलोजीको यस्तो हुन्छ। ट्रेडिसनल मेथोडोलोजी, these are the methodologies that were popular during 80s to 90s होइन। त्यो बेलामा त्यो मेथोडोलोजी हुन त स्टिल दे आर युज्ड,
ट्रेडिसनल मेथोडोलोजीमा जेनरली चाहिँ वाटरफल मेथोडोलोजी पर्छ अनि त्यसपछि भी सेप्ड मोडल पर्छ है भी सेप्ड मेथोडोलोजी पर्छ these methodologies are based on the fact that the requirements from the user are clear or the development team is already known about the requirements. These are the deterministic type of methodologies where requirements are determined before beginning the project. यसलाई किन डिटर्मिनिस्टिक भनेको किन इभोल्युसनरी नभनेको भने these are the type of methodology where requirements need to be clearly identified before development process begins है यो मेथोडोलोजीमा रिक्वायरमेन्ट क्लियर हुन्छ अनि अर्को कुरा चाहिँ डकुमेन्टेसन एकदमै इम्पोर्टेन्ट हुन्छ डकुमेन्टेसन एन्ड प्रोजेक्ट प्रोग्रेस इज अन्डरस्टुड प्रोजेक्ट प्रोसेस इज project progress, not process, project progress is measured by the help of the milestones that are already set during the complete planning of the project. Planning को फेजमा सबैजना चाहिँ अब एनालिस्टदेखि लिएर सबै सबै स्टेक होल्डर्स इन्भल्भ भएर एउटा चाहिँ प्लान बनाउँछन् यति समयभित्र गर्ने भनेर अनि त्यसपछि त्यसको माइलस्टोनहरू बनाउँछन् त्यो माइलस्टोन के को आधारमा गर्छन् त भन्दा स्टेजेसको आधारमा अनि त्यसले के गर्ने भयो आइटरेटिभ मेथडबाट सिस्टम डेभलप हुने भयो होइन त्यसले के गर्ने भयो त त्यसले चाहिँ सिक्वेन्सियल वेमा सिस्टम डेभलप गर्ने भयो For those conditions where user requirements are clearly identified, in such cases, such methodologies are very useful because you can just begin the project and you can continue doing the work until the targeted or the required product is not ready. जस्तै इक्जाम्पलको लागि तपाईँलाई चाहिँ कुनै एउटा सफ्टवेयर बनाउने भयो सफ्टवेयरको केसमा सफ्टवेयर डेभलप गर्ने भयो अनि सफ्टवेयरको केसमा चाहिँ तपाईँलाई रिक्वायरमेन्ट्सहरू चाहिँ पहिलेदेखि नै क्लियरली दियो भने तपाईँले के गर्न सक्नुहुन्छ ल म चाहिँ यो प्रोजेक्ट चाहिँ 2 महिनामा तयार गर्छु सुरुको 15 दिनमा रिक्वायरमेन्ट्स कलेक्ट गर्छु त्यसपछि सगुनको होइन सगुनले म्युट गरिदिनुहोस् न थ्याङ्क यू अनि म चाहिँ 2 महिनामा यो प्रोजेक्ट तयार गर्छु सुरुको 15 दिन रिक्वायरमेन्ट कलेक्सन गर्न लाग्ला सबैतिरबाट रिक्वायरमेन्ट कलेक्ट गर्न त्यसपछि चाहिँ त्यसपछिको 15 दिनमा चाहिँ म डिजाइनको काम सकाउँछु अनि त्यसपछिको 15 दिन पछाडिको 20-25 दिनमा चाहिँ प्रोग्रामिङ गर्छु अनि त्यसपछि 10-15 दिन चाहिँ टेस्टिङ गर्छु भनेर तपाईँले त्यो अनुसार नम्बर अफ विक्स नम्बर अफ मन्थ्स सेपरेट गर्नुहुन्छ ट्रेडिसनल मेथोडोलोजीमा यु सेपरेट द your time based on the milestones and surprisingly or obviously this you can say linear sequential हो अनि युजरको इन्भल्भमेन्ट धेरै हुन्न भनिसकेपछि अभियस पनि छ के अभियस छ भने the milestones among those milestones the communication with the user comes at the end है किनभने सुरुमा रिक्वायरमेन्ट एनालाइसिस गर्दाखेरि युजरसँग डिल हुन्छ त्यहाँ भेट भयो त्यसपछि एनालाइसिस गरेपछि डिजाइन गर्ने बेलामा पनि युजरसँग युजरको इन्भल्भमेन्ट छैन कोडिङ गर्ने बेलामा पनि छैन टेस्टिङ गर्ने बेलामा पनि छैन डकुमेन्टेसन गर्ने बेलामा छँदै छैन एकैचोटि इन्स्टलेसन गर्ने बेलामा बल्ल युजरको इन्भल्भमेन्ट चाहिन्छ त्यस्तो खालको मेथड हुन्छ ट्रेडिसनल मेथोडोलोजी लिनियर सिक्वेन्सियल वेमा जाने वाटरफल जस्तो अब भी सेपको कुरा गर्नुहुन्छ भने भी सेप पनि एक्सटेन्डेड वाटरफल हो कि जसमा चाहिँ माथिबाट तल मात्रै होइन है तलबाट माथि पनि बग्छ भनेर भनेको छ तर त्यो के भनेको छ त्यो ट्रिकी कस्तो छ भने माथिबाट तल बग्छ डेभलप गर्ने बेलामा इम्प्लिमेन्टेसनसम्मको फेजमा कोडिङ गर्ने फेजमा त्यसपछि फेरि तलबाट माथि बग्छ भनेको फेरि टेस्टिङ गर्ने फेजमा यहाँ पनि युजरको इन्भल्भमेन्टलाई चाहिँ त्यति धेरै सर्वोपरि मानिन्न त्यति धेरै एकदम इम्पोर्टेन्ट मानिन्न यसमा पनि सिस्टम डेभलप गरेर युजरलाई टेस्ट गरेर दिइन्छ भन्ने कुरा हो भेरिफिकेसन र भ्यालिडेसनलाई बढी प्रायोरिटी दिइन्छ जसले गर्दा इन प्रोडक्ट चाहिँ एकदम राम्रो बन्छ भेरिफाइड र भ्यालिडेटेड प्रोडक्ट बन्ने भनेको एकदमै राम्रो प्रोडक्ट हो भनेर भनिएको छ तर पनि मोडर्न डेभलपमेन्टको निड्समा चाहिँ यी दुइटै फिट हुँदैन बिकज अहिलेको मोडर्न के अरे युजरहरू जति पनि छन् त्यो युजरहरूको डिमान्ड चेन्जिङ निड्सहरू चाहिँ एकदम चेन्जिङ हुनसक्छ टु द पोइन्ट पहिलाको भन्दा युजरहरू धेरै अवेर भएका छन् सफ्टवेयर डेभलपमेन्टसँग रिलेटेड धेरै कामहरू गरेका छन् डेभलपरले जे भन्यो त्यसमा चाहिँ एकैचोटि पत्याउनेवाला छैन पहिला चाहिँ सिस्टमै हुन्थेन अनि डेभलपरले चाहिँ ल म तपाईँलाई यस्तो सफ्टवेयर बनाइदिन्छु अझै पनि हुन्छ क्या त्यो अझै पनि कुनै कहीँ जाँदाखेरि कहीँ अफिसहरूमा जहाँ चाहिँ
आइटी त्यति धेरै युज गरेका छैनन्, त्यहाँ जाँदाखेरि अझै पनि उनीहरूलाई रिक्वायरमेन्ट क्लियर हुन, अनि त्यसपछि अनि यस्तो यस्तो हो भनेर उनीहरूले डकुमेन्ट दिन्छन्, त्यही डकुमेन्टको आधारमा आफूले अब्जर्भेसन गर्यो, अनि त्यसपछि सिस्टम हेऱ्यो, एनालाइसिस गर्यो, अनि आफूले एउटा चाहिँ जे रिक्वायरमेन्ट स्पेसिफिकेसन तयार गर्यो, अनि उनीहरूलाई चाहिँ यो हो है, यही रहेछ, यति गर्न मिल्दो रहेछ, योभन्दा बढी त मिल्दैन होला सफ्टवेयरमा भन्ने जस्तो पनि उनीहरूलाई त्यो लाग्न सक्छ। त्यही अनुसार उनीहरूले पत्याउँछन्। अब मोडर्न अरू युजरहरू चाहिँ त्यो पत्याउँदैनन्, धेरै सिस्टमहरू हिँडिसकेका हुन्छन्, अनि त्यही भएर रिक्वायरमेन्ट्सहरू चाहिँ यस्तो यो हुनपर्छ भन्छन्, अनि आज एउटा कुरा भन्यो, अनि भोलि अर्को सिस्टम दिएपछि या अन्त प्रोजेक्ट भेटाएपछि त्यो होइन, यसमा त यो फिचर थपिदिनु पर्यो भन्छन्। उनीहरूको पनि स्कोप बढिराखेको हुन्छ, उनीहरूको कामको प्रकृति, कामको नेचर पनि चेन्ज भइराखेको हुन्छ, अनि त्यसले गर्दाखेरि दे डिमान्ड फर सो मेनी थिङ्स है, अनि त्यसले गर्दा युजरको चाहिँ निड्सहरू चेन्जिङ हुन्छ, एन्ड देयरफोर द ट्रेडिसनल मेथोडोलोजिज आर नट मच सुइटेबल फर दिस era, for this time. I don't know whether I was able to solve your query or not, because I explained about traditional methodology, especially the waterfall model and the V-shaped model. Is that clear now? Is this clear? Okay. Is that clear? भन्दाखेरि त अलि के आर्मीमै जस्तो, इज द्याट क्लियर भनेर सोधे जस्तो त्यस्तो फिल हुँदो रहेछ, एन्ड आई डिडन्ट मिन फर द्याट, भनेको कुरा क्लियर छ कि छैन भनेर सोध्न खोजेको है। क्वेसक भन्छ नि हिन्दीमा, हो त्यस्तै, इज द्याट क्लियर भनेर भने जस्तो हुँदो रहेछ। ओके, सो दिस इज अबाउट द मेथोडोलोजिज। हामी फेरि पनि यो मेथोडोलोजीको बारेमा, एजाइल मेथोडोलोजीको बारेमा हामी कन्टिन्यू फेरि पनि कुरा गर्छौँ, किनभने हामीले यो मेथोडोलोजीहरू मध्ये धेरै मेथोडोलोजी मध्ये हामीले सुरुमा पनि एजाइलको बारेमा चाहिँ धेरै कुरा गरेका छौँ, र जुन मेथोडोलोजी चाहिँ हामीले सिस्टम डेभलपमेन्ट युज गर्दाखेरि चाहिँ वाटरफल सजिलो छ, वाटरफलै युज गर्ने भन्ने कुरा चाहिँ हाम्रो दिमागमा आउँछ। एजाइल मेथोडोलोजी चाहिँ त्यति धेरै युजमा चाहिँ बाहिर मार्केटमा युजमा चाहिँ एकदमै धेरै छ, तर स्टुडेन्टहरूको माझमा चाहिँ अलिक लेस पपुलर हो कि जस्तो मलाई लाग्छ, अलिक कम्प्लेक्स हुन्छ है, एजाइल मेथोडोलोजी अलिक गाह्रो हुन्छ है भन्ने फिलिङ हुनसक्छ भन्ने। जे होस्, हामी चाहिँ एजाइल मेथोडोलोजीलाई नै बढी फोकस गरेर त्यसको बारेमा बढी कुराहरू गर्छौँ। ल, त्यसमै अब म नेक्स्ट प्रेजेन्टेसनहरू गएँ। मेरो विचारमा मैले यो अस्ति एक दिन कहिले हो चाहिँ अलिकति सुस्त एसाइनमेन्टतिर चाहिँ अब एसाइनमेन्टको पनि कुरा गर्नुपर्छ भन्ने हिसाबले मैले सुरु गरेँ जस्तो पनि लाग्यो, नगरेको भए पनि एकचोटि अनि एउटा क्लासमा नि प्रेजेन्टेसन फ्रिज भयो, त्यसपछि होल सिस्टम चाहिँ लक भयो, अनि रिस्टार्ट नै गर्नु परेको थियो। अहिले चाहिँ त्यस्तो नहोस्, फेरि क्लोज गरेर रिओपन गर्छु। Okay, so now we are going to discuss about the system development planning. है यो म गर्दैछु मैले चाहिँ यहाँ सेटअप गर्दैछु है, किन अघि नै ओपन गरेको विन्डो चाहिँ फ्रिज भयो, हेर्नु भयो। सो hope it is visible now. यसमा यो युनिभर्सिटी स्लाइडबाट सुरु गर्दैछु म, तर बीचमा चाहिँ केही थप अरू कुराहरू भयो भने मैले त्यसमा चाहिँ केही कुराहरू बीचमा थपेको पनि हुन्छु। अब युनिभर्सिटीकै लोगोहरू भएको स्लाइडमा चाहिँ त्यसरी थपेर थप्न चाहिँ अब नमिल्ने होला सायद, त्यही भएर त्यस्तो भयो भने म तपाईँलाई चाहिँ यसको थप केही नोट्सहरू बीचमा भयो भने, जस्तै पट चार्ट र अनि ग्यान्ट चार्टको बारेमा, पट डायग्रामको बारेमा चाहिँ यहाँ त्यति धेरै दिएको छैन, हुन त पहिलाको सेमेस्टरमा पढिसकेको भनेर पनि होला, तर पनि त्यसको बारेमा फर्दर इन्फर्मेसन चाहियो भने त्यसको छुट्टै स्लाइडहरू या छुट्टै के अरे नोट्सहरू चाहिँ छ, म त्यो छुट्टै सेयर गरौँ। So let's begin about this system development planning, and this is the part 1.
So what we are going to learn here, initial study, feasible study, resource planning and outsourcing. यसको बारेमा कुरा गर्छौँ हामी. And these are the terms that you need to learn: initial study, feasible study, resource planning tools, and outsourcing options. So information system planning को strategies चाहिँ के हो त, planning मा के कुराहरु पर्छ, what are the so now we are discussing about the planning phase. Okay, planning phase को बारेमा कुरा गर्दै छौं. अनि त्यसपछि प्लानिङ फेज पछाडी हामी अरु फेजहरुको बारेमा पनि हामी कुरा चाहिँ गर्दै जान्छौं. के रे एनालाइसिस फेजको बारेमा कुरा गर्छौं, फेरि डिजाइनको कुरा गर्छौं, इम्प्लिमेन्टेसनको, डिप्लोयमेन्टको, फेरि त्यही कुराहरु पहिला पढेकै कुराहरु फेरि रिपिट हुन्छ. पहिला पढेको चाहिँ त्यो तपाईको चाहिँ प्रिभियस नलेज या प्रिरिक्विजिट्सहरु जस्तो भयो, प्रिभियस नलेज भयो. अब चाहिँ हामीले त्यसैलाई चाहिँ फेरि के गर्छौं, पुरानै कुरा, कति कुरा पुरानो दोहोरिन्छ, तर धेरै कुरा चाहिँ मेथोडोलोजीको पर्सपेक्टिभबाट, सिस्टम डेभलपमेन्ट मेथड्सको पर्सपेक्टिभबाट त्यसलाई चाहिँ पढ्ने गरिन्छ. So these are the different stages in information system planning. These are the strategies, not actually the steps, not actually the steps एकपछि अर्को गरेर आउने होइन, steps होइन, तर these are the various aspects or the strategies that you should follow to plan for a system. यसमा के कुरा पर्यो भने problem statement. So what is problem statement and how do you write it? Initial study. It is also known as preliminary investigation. Preliminary investigation will give you quick insight of what is the project about, what are the problems and what the project is about, and what is the expectation of the users. Feasibility study, as you already know, and we have discussed about it many times. This is the answer to two questions. Can we develop the system or should we develop the system? Requirements engineering is actually collecting requirements and analyzing the requirements. This is the process of collecting requirements from various users using various tools and then analyzing these requirements, prioritizing the requirements and finding out the specification, finding out the functional and non-functional requirements of a system. Then next one is the resources planning. Resources planning means how to plan the human resources, the budget, as well as the time. These are the three main resources that you should plan about. Human resource plan कसरी गर्ने, अनि त्यसपछि टेक्निकल रिसोर्सहरु, टेक्निकल रिसोर्सहरुलाई कसरी प्लान गर्ने, अनि त्यसपछि टाइमलाई कसरी प्लान गर्ने, त्यो कुराहरु भयो. अनि टाइमको र बजेटिङको कुरा चाहिँ कस्टिङ स्केड्युलिङ भनेर फेरि अर्को कुरा पनि भयो. एन्ड नेक्स्ट वान इज अबाउट आउटसोर्सिङ. आउटसोर्सिङ यो कुरा आइरहेको छ, हिजो अस्ति पनि, हिजोको क्लासमा पनि थोरै आउटसोर्सिङ कुरा आयो, अघि पनि मैले आउटसोर्सिङको कुरा गरेँ. यो के हो त भन्दाखेरि आजभोलि सिस्टम डेभलपमेन्ट गर्दाखेरि चाहिँ not all the system developers are experts in all the systems. They need sometimes in some point of development, they may need the help of some other developers, other partners, or other companies to help them to sort out certain problems. User को डिमान्ड चाहिँ धेरै तरिकाको हुन सक्छ. युजर को डिमान्ड चाहिँ एउटै सिस्टम डेभलप गर्दाखेरि पनि 4-5 वटा सब सिस्टमहरुको कुराहरु आउला. त्यो बेलामा if you are not expert in all developing all the system, then you can outsource some part of it to others. आउटसोर्सिङ भनेको तपाईलाई थाहा छँदैछ. आउटसोर्सिङ भनेको चाहिँ कुनै एउटा काम, कुनै एउटा अर्गनाइजेसनले चाहिँ कुनै एउटा काम गर्नु पर्यो भने त्यो काम चाहिँ आफूले नगरेर त्यो काम अरु बाहिरकालाई गर्न दिने हो. है, त्यसलाई चाहिँ आउटसोर्सिङ भनिन्छ. जस्तै एउटा सिम्पल एक्जाम्पलको लागि कुनै एउटा अर्गनाइजेसनमा आईटी म्यानेजर हुन सक्छन्, है, अर्गनाइजेसनमा आईटी म्यानेजर हुन सक्छन्. आईटी म्यानेजरको काम चाहिँ उले चाहिँ के गर्न सक्छन् त भन्दा आईटी म्यानेजरले त्यहाँ इन्फर्मेसन सिस्टमहरु अनि इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीसँग रिलेटेड टुल्सहरुलाई मोनिटर गर्ने, म्यानेज गर्ने, ब्याकअप रिस्टोरको कुरा इन्स्योर गर्ने, अनि त्यसपछि आईटी सँग रिलेटेड ट्रेनिङहरु दिने, हैन, अनि त्यहाँको आईटी इक्विपमेन्टहरु चाहिँ पर्चेज गर्दाखेरि त्यो पर्चेज एप्रुभलहरु गर्ने, त्यस्ता कामहरु गर्न सक्छ. त्यो अर्गनाइजेसनमा आईटी म्यानेजर भए पनि कहिलेकाहीँ त्यो अर्गनाइजेसनमा चाहिँ सपोज वेबसाइट बनाउनु पर्यो. अब वेबसाइट बनाउनु पर्यो भने त्यो वेबसाइट बनाउनको लागि फर एक्जाम्पल, एउटा सिम्पल एक्जाम्पल, डाइनामिक वेबसाइट बनाउनु पर्यो भने वेबसाइट बनाउने काम
आईटी म्यानेजरले नै गर्ने कि अथवा त्यो काम चाहिँ बाहिरको कसैलाई डेभलपरलाई दिने भन्ने कुराको विषयमा छलफल हुन सक्छ है। सुन्नुहोस् है मेरो कुरा, आईटी म्यानेजरले नै आईटी म्यानेजर भइसकेपछि चाहिँ के हुन सक्छ भने आईटीकै मान्छेले त्यो सफ्टवेयर डेभलप गर्न पर्छ भन्ने एक थरी भिजन हुन सक्छ, एक थरी चाहिँ अडान हुन सक्छ। अर्को थरी के हुन सक्छ भने सपोज आईटी म्यानेजर चाहिँ वेब डेभलपमेन्टमा वेब डेभलपमेन्टको लेटेस्ट ट्रेन्डमा एक्सपर्ट नहुन पनि सक्छ। ऊ चाहिँ आईटी म्यानेजमेन्टको फिल्डमा चाहिँ एक्सपर्ट हुन सक्छ, उसले चाहिँ वेब डेभलपमेन्टको फिल्डमा ऊ एक्सपर्ट नहुन सक्छ। त्यो बेलामा उसले चाहिँ के गर्नु पर्यो कि उसलाई ट्रेनिङमा पठाउनु पर्यो, वेब डेभलपमेन्टको ट्रेनिङमा पठाउनु पर्यो, अनि त्यसपछि ऊ ट्रेन भएपछि त्यो अनुसारको वेब डेभलप गर्नु पर्यो। अब त्यो गर्दाखेरि के हुन्छ, अर्गनाइजेसनले चाहिँ त्यो कुरालाई चाहिँ पैसामा हेर्छ। सपोज बाहिर आउटसोर्स गरेर कुनै वेबसाइट बनाउँदाखेरि चाहिँ 40,000 रुपियाँमा बन्ने रहेछ फर इक्जाम्पल, जस्ट एन एक्जाम्पल, 40,000 रुपियाँमा चाहिँ कम्प्लिट होस्टिङ सहितको वेबसाइट डिजाइन एन्ड डेभलपमेन्ट र होस्टिङ सबै चाहिँ 40,000 रुपियाँमा हुने रहेछ भने सपोज, अनि त्यसपछि कति समयमा बनाउँछन् भन्दा सपोज 2 मन्थ्समा चाहिँ कम्प्लिट वेबसाइट बनाएर दिन्छन्। 2 महिना 40,000 मा 2 महिनामा त्यो बनाएर दिन्छन् है। अब अर्गनाइजेसनले चाहिँ त्यो आईटी म्यानेजरलाई अथवा आईटीको टिमलाई त्यो काम दियो भने उनीहरूलाई चाहिँ सपोज 2 महिना लाग्छ। 2 महिनामा चाहिँ सपोज आईटी म्यानेजरको स्यालेरी चाहिँ 70,000 छ, अनि त्यसपछि उसको एसिस्टेन्टको स्यालेरी चाहिँ 40,000 छ सपोज भने 1,10,000 टोटल गरेर 2 महिनामा 2,20,000 त्यहाँ इन्भेस्ट गर्यो। उनीहरूलाई टोटल्ली त्यही काम दिनमा दिँदाखेरि 2,20,000 रुपियाँ इन्भेस्ट भयो एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने अर्को कुरा चाहिँ उनीहरू फेरि टेक्निकल एक्सपर्ट होइनन्, उनीहरूलाई ट्रेनिङमा पनि पठाउनु पर्यो। सपोज 30,000 रुपियाँ ट्रेनिङमा लाग्छ फर इक्जाम्पल, जस्तो एक्जाम्पल उनीहरूलाई 30,000 रुपियाँ चाहिँ ट्रेनिङमा पठाउँदा उनीहरूलाई ट्रेनिङमा पठाउने, अनि त्यसपछि ट्रेनिङमा अब ट्रेनिङ फीहरू दिनुपर्ने होला अथवा ट्रेनरलाई हायर गरेर गर्नुपर्ने होला, के हो वाटेभर। फर इक्जाम्पल मैले एउटा सिम्पल इक्जाम्पल दिएँ, 30,000 खर्च हुन्छ भने 2,50,000 इन्भेस्ट गर्नु पर्यो। त्यो 2 महिनामा उनीहरूलाई अरू मेजर कामहरू दिन भएन, किनभने उनीहरूलाई त त्यो वेबसाइट डेभलपमेन्टमै काम दिनु छ त्यो दुईजनालाई। अनि उनीहरूको फुल मन्थ सबै मन्थ 2 महिनाको कामै त्यही हुने भयो। त्यसरी हेर्दाखेरि त आउटसोर्सिङ गर्दाखेरि त 40,000 मा बनेको कुरा, जुन आउटसोर्सिङ गर्दा 40,000 मा बनेको कुरा, जुन एक्सपर्टले आफ्नो एक्सपर्टिज युज गरेर बनाउँछन् त्यो कुरा इन्टरनल रिसोर्सबाट गर्न पर्यो भनेदेखि त 2,50,000 लाग्ने रहेछ। एउटा सिम्पल एक्जाम्पलको लागि नलाग्ला, 2 महिना नलाग्ला, अर्गनाइजेसन भित्रकै मान्छेलाई एनालाइसिस गर्न टाइम धेरै नलाग्ला, 1 महिनामा बन्ला। तर पनि त 2 जना मान्छे इन्भल्भ भएर गऱ्यो भने त त्यहाँ त मोर देन 1 लाख त खर्च भयो। त्यस्तो बेलामा अर्गनाइजेसनले आफूसँग आईटी म्यानेजर भयो पनि वेबसाइट बनाउने काम आउटसोर्सिङ गर्न सक्छ, सफ्टवेयर बनाउने काम आउटसोर्सिङ गर्न सक्छ, and that would be cheaper. And the external outsourced partner, the partner that gives you the service will be responsible for the for keeping the website up all the time. के पर्यो भने उसैलाई भन्न सकियो, सेक्युरिटीसँग रिलेटेड प्रब्लम, उनीहरूसँग सेक्युरिटीको एक्सपर्ट पनि हुन सक्छन् होइन, साइबर सेक्युरिटीसँग रिलेटेड एक्सपर्टहरू हुन सक्छन्, उनीहरूसँग चाहिँ वेब सेक्युरिटीसँग रिलेटेड टुलहरू पनि हुन सक्छ, त्यो गर्न सक्छन्। तर आफ्नो अर्गनाइजेसनभित्र गर्न थाल्यो भने त्यो चाहिँ गाह्रो हुन्छ। This is similar to the case like setting up of your own server or outsourcing your data to a reliable cloud computing or cloud server. क्लाउडमा राख्ने अथवा कहिले कुनै कसै अरूको डेटा सेन्टर युज गर्ने कि अथवा चाहिँ आफूले डेटा सेन्टर सेट गर्ने भन्ने जस्तो पनि हो। यो त मैले सिम्पल एउटा एक्जाम्पल दिएँ, कुनै एउटा अर्गनाइजेसनको एक्जाम्पल। आउटसोर्सिङ कस्तो बेलामा आउटसोर्सिङ गर्न जरुरी हुन्छ, यो आउटसोर्सिङको कुरा किन आयो भन्ने कुराको लागि कहिलेकाहीँ मेरो आफ्नो सफ्टवेयर डेभलपमेन्ट कम्पनीले पनि आउटसोर्सिङ गर्न सक्छ। म अर्गनाइजेसनमा होइन, म एनजिओमा होइन, म सफ्टवेयर डेभलपमेन्ट कम्पनीमै छु, अनि मैले चाहिँ आफूले सफ्टवेयर सर्टेन केही हामी मसँग एक्सपर्ट पनि छन् र हामी सर्टेन सफ्टवेयर डेभलप पनि गर्छौँ, तर पनि सर्टेन पार्ट अफ द सफ्टवेयर sometimes need to be exported or need to be outsourced. मैले चाहिँ वेब डेभलपमेन्टमा मैले भनेर कुरा गरेँ पनि मैले एकदम त्यसलाई चाहिँ स्पेसिफिकली मेरो कुरा होइन कि जेनरल कुरा गर्दैछु है। सपोज मैले चाहिँ मेरो टिमले वेब डेभलपमेन्टमा एक्सपर्टिज छ, उसले वेब डेभलपमेन्ट गर्छ, डेस्कटप एप्लिकेसन बनाउँछ,
अनि त्यसपछि इन्टरप्राइज सोल्युसनहरू तयार गर्छ, एमआइएस सिस्टमहरू, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमहरू बनाउने एक्सपिरियन्स छ। तर सपोज मसँग चाहिँ मोबाइल एप्लिकेसन डेभलपमेन्ट गर्ने टिम छैन, त्यो बेलामा युजरको डिमान्ड चाहिँ मोबाइल एप डेभलप गर्ने भन्ने डिमान्ड आयो भने त्यो बेलामा मैले के गर्न सक्छु? मैले चाहिँ म त बनाउँदिनँ, हाम्रो टिम त छैन भनेर त्यो काम नलिन भन्दा त्यो काम लिने, होइन? त्योसँग जोडिएका अरू कामहरू गर्ने र अनि त्यसपछि डेभलपमेन्टको काम आउटसोर्सिङ गर्ने, अरू कुनै एक्सपर्टलाई हायर गर्ने, फ्रिलान्सरहरूलाई हायर गर्ने अथवा कुनै एउटा टिमलाई मोबाइल एप डेभलपमेन्ट गर्ने टिमलाई हायर गर्ने, अनि उसलाई काम दिने, त्यो गर्न सकिन्छ। सो रिसोर्सेस प्लानिङ अथवा प्लानिङ गर्दाखेरि आउटसोर्सिङको कुरा पनि किन आयो भन्ने कुरामा मैले यति गर्छु। Are you getting my points? Am I able to make things clear to you? Tell me. I don't know whether you are listening to me or not, whether you are hearing me or not. I'm just speaking one way. लेक्चर दिए जसरी बोलिरहेको छु तपाईहरुको यस नु सुन्न पाएको छैन। अब फिजिकल क्लासमा भए एकदम सुनिरहेछौँ सर, ढुक्क भन्नु तपाईँ। त्यही त, अनि त्यो केही पनि रेस्पोन्स नआउँदाखेरि चाहिँ कहिलेकाहीँ के हो भएकै छैन जस्तो लाग्दो रहेछ। मैले चाहिँ यो अलि कथा चाहिँ बढी भन्छु, सरले फेरि साह्रै गफ धेरै दिन्छ भन्नु होला। तर जस्तो फिल हुन्छ क्या सर तपाईँलाई? हजुर हजुर, हामीले यास नभन्दा त फोन काटिएर एक्लै बोले जस्तो फिल हुन्छ क्या तपाईँलाई? होइन, मैले चाहिँ अलि फेरि कथा भन्दै जाँदाखेरि फेरि एक्जाम्पलहरू दिँदै जाँदाखेरि अलि लामो हुन्छ। तर यो सब्जेक्टमा मलाई चाहिँ के लाग्छ, यो सब्जेक्टमा चाहिँ यही कुराहरूले नै बुझ्ने हो जस्तो लाग्छ कि यही रियल लाइफ एक्जाम्पलहरू भयो भने, अनि किन भन्ने कुरा थाहा नभएको कुरा होइन, यो जानेकै कुराहरू हो। तर पनि ठ्याक्क टु द पोइन्ट यो एक्जाम्पल यो हो नि त, आउटसोर्सिङ गर्नु त त्यसै एक्सपर्ट भए पनि आउटसोर्सिङ गर्न पर्छ। मैले किन यो कुरा जोडेको भने यो मसँगै भएको घटना हो कि म एनजिओमा हुँदाखेरि म एनजिओमा भए पनि मैले वेबसाइट बनाउँदाखेरि नै मेरो अर्गनाइजेसनले वेबसाइट चाहिँ आउटसोर्सिङ गर्नुपर्छ भनेर मैले पहल गरेको छु मिटिङमा। म चाहिँ आइटी म्यानेजर हो, तर पनि वेबसाइट चाहिँ आउटसोर्सिङ गर्नुको फाइदा यो छ भनेर केही वर्ष अगाडि यो फाइदा छ भनेर अनि प्रेजेन्ट गरेको। अनि अब त्यहाँ आफूलाई डर पनि के लाग्दो रहेछ भने यो आइटीको मान्छे भन्छ अनि आफूले चाहिँ नगरेर अर्कालाई बाहिरकोलाई गराउन दिन्छ, यो त केही पनि नजाने रहेछ भन्छन् भन्ने डर पनि एकातिर हुन्छ, होइन? अनि तर मिटिङमा चाहिँ मैले यो कुरा आउटसोर्सिङ किन गर्नुपर्छ, सफ्टवेयर डेभलपमेन्टको कुरामा आउटसोर्सिङ किन गर्नुपर्छ, कतिपय त मैले आफूले त्यहाँ गएपछि डेभलप पनि गरेँ, होइन? म एक्लैले पनि बनाएँ। तर लार्ज साइजको अब एकाउन्टिङ सफ्टवेयरको कुरा आयो एकचोटि मिटिङमा, एकाउन्टिङ सफ्टवेयर बनाउनु पर्यो, रघु सरले बनाइहाल्नुहुन्छ नि भनेर सजिलैसँग लिए, होइन? अनि त्यो बेलामा चाहिँ एकाउन्टिङ सफ्टवेयर, कुनै अर्गनाइजेसन एकाउन्टिङ सफ्टवेयर किन चाहिँ जे पाए त्यही सफ्टवेयर युज गर्न हुन्न, अनि किन चाहिँ इन्टरनल्ली डेभलप गरेर मात्रै कम्प्लिट हुन्न, त्यसको कम्प्लायन्सहरूको कुराहरू के हो, ट्याक्स अफिसले के भन्छ, ट्याक्स रेगुलेसनले के भन्छ, अनि आफैले बनाएको सफ्टवेयर युज गरेर डोनरले के भन्छ भन्ने कुराको एउटा लामै प्रेजेन्टेसन चाहिँ गर्नु परेको थियो, होइन? अनि त्यसपछि बल्ल चाहिँ अनि यो कुरा चाहिँ यस्तो रहेछ, हामीले कुरा बुझ्यौँ, अनि यो सफ्टवेयर चाहिँ आउटसोर्सिङ पनि गर्ने होइन, बरु एउटा बनेको सफ्टवेयर युज गर्ने भनेर चाहिँ एउटा चाहिँ के थियो इन्टुइटको एउटा चाहिँ एनजिओहरूले आइएनजिओले युज गरेर सफ्टवेयर हामीले युज गरेका थियौँ कि, नत्र क्विक बुक प्रो भन्ने, नत्र चाहिँ आइटीको मान्छे या कम्प्युटरको मान्छे भएपछि उसले सबै काम गर्छ भन्ने सोचाइ हुन्छ। मोनिटर बिग्रियो भने पनि यो मोनिटर त बनाउन किन लानु पर्यो र यही आइटीको मान्छे चाहिँ उसले बनाइदिइहाल्छ नि भन्ने चाहन्छ। इभन कम्प्युटर टिचर लेक्चरर भयो भने उसैले पनि कम्प्युटर त सबै बनाइदिन्छ भन्ने हुन्छ। कहिलेकाहीँ स्टुडेन्टहरूले चाहिँ जस्तै अब कम्प्युटर डिस्प्लेको बारेमा कुरा गर्दाखेरि, मोनिटरको बारेमा पढाउँदाखेरि मेरो चाहिँ हिसाब मोबाइल फोनमा चाहिँ ब्ल्याक स्क्रिन आउँछ, यो किन हो, कसरी बनाउने भन्ने सम्मको क्वेसनहरू आउँछन् नि त, होइन? त्यो तपाईँहरूले फिल गर्नुभयो होला। त्यही भएर मैले चाहिँ आउटसोर्सिङको एउटा रियल लाइफ इक्जाम्पल चाहिँ मैले युज गरेको हो। अलिक धेरै नै भयो यसमा चाहिँ, यति धेरै त गर्नु पर्दैन त्यही पनि। सो लेट्स बिगिन विथ प्रब्लम स्टेटमेन्ट। यो कुरा हामीले पहिला पनि कुरा गरिसकेका छौँ है, यो पहिला पनि एकचोटि चाहिँ कुरा भइसकेको छ। सो प्रब्लम स्टेटमेन्ट भनेको चाहिँ एक्जिस्टिङ सिस्टममा के प्रब्लम छ त्यो प्रब्लमलाई आइडेन्टिफाई गर्ने, अनि त्यसपछि नयाँमा किन अपग्रेड गर्नु पर्यो, होइन? नयाँमा किन अपग्रेड गर्नु पर्यो भन्ने कुराको चाहिँ आइडेन्टिफाई गरियो भने त्यसैले प्रब्लम स्टेटमेन्ट भनेको त्यो।
What defect is there in the old system? Bugs, user compliance, unable to support current increasing demand, etc. के हुन सक्छ त नि युजरको डिमान्डमा फुलफिल गर्न नसकेको हो कि अथवा चाहिँ केही इररहरू बग्सहरू छ जुन चाहिँ एकदमै फिक्स नै भएको छैन कहिलेकाहीँ डेभलपर्सले सफ्टवेयर डेभलप गरेर दियो त्यो सफ्टवेयर चल्दै गर्छ अनि त्यसपछि एक दुई वर्ष मेन्टेनेन्स हुन्छ त्यसपछि त्यो डेभलपरको अत्तापत्ता लापत्ता हुन्छ अनि त्यसपछि त्यो सफ्टवेयर चल्छ त्यो सफ्टवेयरमा प्रब्लम आयो त्यो प्रब्लमलाई सल्भ गर्ने अब छैन उपाय त्यस्तो बेलामा पनि अब यो सफ्टवेयर त भयो यो प्रब्लम त आइराख्यो भने त यति काम गर्दैन नयाँ बनाऊँ भन्ने हुनसक्छ सो बग्स क्यान अल्सो बी इम्प्रुभ युजर कम्प्लायन्स युजर कम्प्लेन्ट्स युजरको कम्प्लेन्टहरू त्यो सिस्टम त साह्रै स्लो छ जस्तै वेबसाइटको केसमा युजरको कम्प्लेन्ट एकदमै बढी आउँछ होइन अथवा ट्रान्जेक्सन प्रोसेसिङ सिस्टमहरूमा आउँछ जुन चाहिँ युजरको डाइरेक्ट इन्भल्भमेन्ट हुने केसहरूमा युजरको डाइरेक्ट कम्प्लेन्टहरू आउन सक्छ त्यो हुनसक्छ एन्ड समटाइम्स अपर्च्युनिटी अर निड टु फर अपग्रेड कहिलेकाहीँ सफ्टवेयरले राम्रै काम गरिरहेको छ तर सफ्टवेयरलाई चाहिँ अब होइन यो सफ्टवेयरलाई कन्टिन्यू नगरौँ काम त गरिरहेको छ तर नयाँ टेक्नोलोजी अभाइलेबल छ हामीसँग बजेट छ नयाँ टेक्नोलोजी नयाँ सब सिस्टम डेभलप गर्ने बजेट छ होइन अथवा चाहिँ नयाँ टेक्नोलोजी अभाइलेबल छ नयाँ टेक्नोलोजीमा जाउँ डेटाबेस पनि नयाँ डेटाबेसको मेथड युज गरौँ नयाँ डेटाबेस म्यानेजमेन्ट सिस्टम युज गरौँ होइन कति एसक्युएल बेस्ड मात्रै गर्ने नो एसक्युएल बेस्ड डेटाबेसमा जाउँ भन्ने पनि होला होइन अथवा अब्जेक्ट ओरिएन्टेड वेमा सिस्टम डेभलप गर्ने खालको त्यस्तो खालको सिस्टम बनाऊँ भन्ने होला मोबाइल एपमा जाम अब त डेस्कटप एप्लिकेसन होइन मोबाइल एपमा जानुपर्छ भन्ने होला सो न्यू टेक्नोलोजीको एभाइलेबिलिटी पनि हुन्छ कहिलेकाहीँ बजेटको कुरा सरकारी कार्यालयमा एकदम बढी हुँदो रहेछ कुनै एउटा सिस्टम बनाउनको लागि बजेट आयो त्यो भएपछि पुरानो सिस्टमले काम गरेछ छैन भन्ने कुराहरू त्यति धेरै केयर नगरिकन नयाँ सिस्टम डेभलप गर्न सुरु गर्ने त्यस्तो हुँदो रहेछ होइन यो अर्को केस हो राम्रो त होइन तर हामीसँग चाहिँ बजेट छ र अनि त्यसपछि अरू निड पनि छ भने अरू निड पनि छ एन्ड बजेट इज अल्सो एभाइलेबल देन वी क्यान गो फर न्यू सिस्टम कहिलेकाहीँ डिरेक्टिभ्सहरू पनि हुनसक्छ गभर्मेन्टको डिरेक्टिभ चेन्ज हुनसक्छ अबको सिस्टमहरू चाहिँ कम्तीमा यति कम्प्लायन्स पुरा गर्नुपर्ने यति खालको हुनुपर्ने भन्ने कुरा हुनसक्छ अथवा गभर्मेन्टले मात्रै किन अर्गनाइजेसनको टप लेभल स्ट्राटेजिक लेभलबाट पनि डिरेक्टिभ आउन सक्छ यस्तो यस्तो खालको रिपोर्ट चाहिन्छ अबदेखि यो अनुसारको चाहिँ सिस्टम तयार गर्नु यो अनुसारको बनाउनु भन्ने हुनसक्छ ओके Keep it clear sound answer. Or sound. Okay. So problems are usually reported by users, customers using the old system or old existing system. It's obvious. Problem around the whatever. अनि अब त्यसपछि प्रब्लम स्टेटमेन्ट भइहाल्यो प्रब्लम स्टेटमेन्ट भनेको तपाईँले प्रोजेक्ट डेभलपमेन्ट प्रोजेक्टको बारेमा लेख्दाखेरि पनि तपाईँले प्रब्लम स्टेटमेन्ट चाहिँ जस्ट वान प्याराग्राफ अर टु प्याराग्राफमा लेख्ने हो यसलाई यो प्रब्लम एक्ज्याक्टली यो प्रब्लम छ अनि यो प्रब्लम सल्भ गर्न नयाँ सिस्टम चाहियो भन्ने कुरा त्यसपछि नेक्स्ट स्टेप इज इनिसियल स्टडी कन्डक्टेड बाई एक्सपर्ट अर कन्सल्टेन्ट अन द एक्जिस्टिङ ओल्ड सिस्टममाथि ओल्ड सिस्टमलाई हेरेर स्टडी गर्ने हो त्यो चाहिँ कसले गर्न सक्छ भन्दा सिस्टम एनालिस्टले अथवा इन्जिनियरहरूले गर्न सक्छन् जसमा चाहिँ प्रब्लम स्टेटमेन्टलाई भेरिफाई गरिन्छ प्रब्लम स्टेटमेन्ट एक्जिस्टिङ सिस्टमको प्रब्लम यो छ भन्ने कुरा जुन भनिएको छ त्यो अनुसारको अनि प्रब्लम स्टेटमेन्ट चाहिँ प्रब्लम उनीहरूले भने जस्तो हो कि होइन त्यो कहिलेकाहीँ चाहिँ युजरले नजानेर पनि प्रब्लम त भने हुन्छ त्यो हो कि अनि त्यसपछि त्यसको सोर्स अथवा त्यसको कज के हो त्यो पत्ता लगाउने काम पनि इनिसियल स्टडीमा पर्छ न्यारो डाउन सोल्युसन्स टु सल्भ प्रब्लम कम अप विथ सोल्युसन्स अप्सन्स टु अपग्रेड रिप्लेस त्यही सिस्टमलाई अपग्रेड गर्न मिल्ने पनि हुनसक्छ होइन आफैले बनाएको सिस्टम हो भने अपग्रेड गरौँ भन्ने होला अर्काले बनाएको हो अनि आफ्नो कम्पनीलाई हायर गर्यो भने त अपग्रेड गर्न होइन नयाँ बनाउनु पर्छ भन्ने पनि होला होइन क्रिएट प्रोजेक्ट प्रपोजल त्यसपछि चाहिँ प्रोजेक्ट प्रपोजल युजरलाई डेभलप के अरे युजरलाई चाहिँ प्रोजेक्ट चाहिँ यस्तो यस्तो खालको सिस्टमको प्रब्लम यो रहेछ त्यो प्रब्लम चाहिँ हामीले यसरी सल्भ गर्छौँ यसको अब्जेक्टिभ नयाँ सिस्टमको अब्जेक्टिभहरू यो हुन्छ स्कोप यो हुन्छ भन्ने कुरा चाहिँ प्रोजेक्ट प्रपोजल चाहिँ तयार गर्न सकिन्छ सो प्रोजेक्ट प्रपोजलमा के कुरा हुन्छ त प्रोजेक्ट प्रपोजलमा के कुराहरू होला भन्नुहोस् त प्रोजेक्ट प्रपोजलमा मैले अघि भने कुनै कुरा मैले हेर्छु प्रोजेक्ट प्रपोजल generally consists of the project title, okay, the problems introduction to project, what is the project about, the project problem statement,
के हो त त्यो सिस्टमको प्रब्लम स्टेटमेन्ट के हो, वाट इज द एक्चुअल प्रब्लम इन द एक्जिस्टिङ सिस्टम that is leading to the development of new system or that leads to the analysis for a new system. त्यसपछि नेक्स्ट स्टेपमा त्यसपछि अर्कोमा यसमा के पर्छ, प्रोजेक्टको गोल्स एन्ड अब्जेक्टिभ्स। अब हामीले बनाउन लागेको प्रोजेक्टको चाहिँ गोल के हो त, के बनाउने हो र त्यसको अब्जेक्टिभ्सहरू, त्यो प्रोजेक्टको चाहिँ अब्जेक्टिभ के हो त, के अब्जेक्टिभ्सहरू फुलफिल गरेर त्यो प्रोजेक्ट बनाउने हो, त्यसको स्कोपको कुरा आउला। अनि त्यसपछि बजेटको कुरा आउँछ, प्रोजेक्ट प्रपोजलमा बजेटको कुरा आउँछ, टाइमलाइनको कुरा आउँछ, टुल्स प्रपोज मेथोडोलोजी, कुन मेथोडोलोजी युज गर्ने हो, प्रपोज टुल्सहरू के हो भन्ने कुराहरू यसमा आउँछ। अनि त्यसपछि डेलिभरेबल्स के हो, वाट आर द डेलिभरेबल्स अफ द प्रोजेक्ट, प्रोजेक्टमा चाहिँ डेलिभरेबल के हो त, त्यो प्रोजेक्टले के दिन्छ त फाइनली भन्ने कुराहरू, त्यो कुराहरू। अनि त्यसपछि त्यसमा कन्क्लुजनको कुराहरू आउँछ। सो दिस आवर प्रोजेक्ट प्रपोजल। आजलाई चाहिँ यति नै गरौँ क्यारे। भोलिको क्लासमा, भोलि त क्लास छैन, अब हाम्रो नेक्स्ट सन्डेको क्लासमा चाहिँ हामीले यो प्रोजेक्ट प्रपोजलको एउटा स्याम्पल पनि हेरौँला। मसँग केही स्याम्पलहरू पनि छन्, मैले आफूले बनाएका, स्टुडेन्टहरूले बनाएको प्रोजेक्ट प्रपोजलको स्याम्पलहरू छ, त्यो स्याम्पलहरूको पनि अब्जर्भेसन गरौँला, स्टेप्सहरू पनि त्यहाँबाट हेर्न सकिन्छ। अनि त्यसपछि अनि हामी फर्दर रिसोर्स प्लानिङ, अब आउने हप्तामा चाहिँ हामी रिसोर्स प्लानिङको वर्ड चार्ट र ज्ञान चार्टको बारेमा फेरि पहिला पढेको र रिभाइज गर्छौँ। ओके, थ्याङ्क यू सो मच फर लिसनिङ एन्ड थ्याङ्क यू फर इन्टरेक्सन। होप टु सी यू नेक्स्ट विक। बाई। Thank you, sir. मैले फेरि एक्चुअली जोइन गरेँ, एटेन्डेन्स चाहिँ अघि डाउन भइन्छ, सायद यो मिटिङ इन्ड गरेपछि चाहिँ अनि त्यसपछि एटेन्डेन्स आउँछ होला भनेर।